सायबन्दगी मानिसभित्र एउटा जुन उस्काउने बानी हुन्छ, त्यो बानीलाई चाहिँ हामीले समयमा बुझ्न सकेन भने त्यसको परिणाम हामीलाई धेरै दुःखको सामना गर्नुपर्ने हुन्छ। त्यो बानी भनेको कुनै मानिसभित्र जन्मजातै हुन्छ। राम्रो मान्छेलाई पनि उस्काइदिने, राम्रो भित्र पनि नराम्रो कुराको चाहिँ त्यो गराइदिने, यस्तो खालको बानी हुन्छ। जसलाई थाहा भइसक्यो कि संसार के रहेछ, शरीर के रहेछ, समाज के रहेछ, उहाँलाई यो कुराको चाहिँ बढी बुझ्नुपर्ने कुरा हो। उहाँले यो कुराको चाहिँ धेरै याद गर्नुपर्ने कुरा हो। किनभने मान्छे धेरै माथि चढिसकेपछि त्यहाँबाट कहीँ लड्नु पर्यो भने उसलाई धेरै चोट लाग्छ। अनि जसले समाजलाई बुझिसक्नु भएको छ, शरीरलाई चिनिसक्नु भएको छ, शरीरको रिश्तालाई चिनिसक्नु भएको छ, संसारलाई चिनिसक्नु भएको छ, संसारका हरेक व्यक्तिको वास्तविकतासँग उहाँ जानकार भइसक्नु भएको छ भनेदेखि त्यो व्यक्ति एकदम संवेदनशील हुनुपर्छ। र त्यो संवेदनशील व्यक्तिभित्र यदि त्यो उक्साउने मान्छे जुन हुन्छ, त्यो व्यक्तिको उक्साउने कुरा चाहिँ यदि प्रवेश गरिदियो भनेदेखि बहुत नराम्रो कुरा हुन्छ। किनभने उसले चाहेकै हुन्छ त्यही कि अब कोही व्यक्ति यदि हरेक कुराबाट, वास्तविकताबाट, सही पहिचानबाट परिचित भइसक्नु भएको छ भने त्यसलाई कसरी बिगार्ने, त्यसलाई कसरी चाहिँ माथिबाट तलतिर झार्ने, यसको चक्रव्यूह चाहिँ त्यो व्यक्तिले रचिरहेको हुन्छ। आज धेरै महान पुरुषहरू कहीँ फस्नु भएको छ। त्यो फस्नेको कारण त्यही उक्साइ हो। मेरो भनाइ के छ भने यदि म पर्फेक्ट छु, यदि म जानकार छु भने मलाई जति पनि उस्काउने मान्छे आए पनि, जे गर्ने मान्छे आए पनि मलाई के फरक पर्छ? म त ठ्याक्कै त्यो व्यक्तिलाई चिन्नु पर्छ कि यो व्यक्ति चाहिँ यो क्याटेगोरीको मान्छे हो, यसको काम चाहिँ यही हो, उस्काउने, फसाउने, चक्रव्यूह रच्ने र त्यो जालभित्र त्यो व्यक्तिलाई फसाएर आफू चाहिँ मजा लिने, यसको चाहिँ बानी हो, यसको चाहिँ ह्याबिट हो, यसको चाहिँ गुण हो। त्यसकारणले यस्तो मान्छेबाट हामीले सावधान हुनुपर्ने जरुरी हुन्छ। अधिकतर जो व्यक्ति ऊर्जावान हुन्छ त्यो व्यक्तिभित्र सफाई हुन्छ, क्लियरिटी हुन्छ। अनि त्यो व्यक्तिभित्र चाहिँ उस्काउने मान्छेको चाहिँ दाउ पेच अलिक बढी लाग्दो रहेछ। किनभने कहीँ न कहीँबाट केही न केही कुरा ल्याएर त्यो भित्र हालिदिनुहुन्छ, जसको कारणले उसको मन सफा हुन्छ, क्लियर हुन्छ। अब त उसले सोच्नुहुन्छ कि अब यो मान्छेले मलाई चाहिँ तल पार्ने भयो, अब यो तल पार्छ मलाई भन्ने खालको उसकोमा एक किसिमको भावना उत्पन्न हुन्छ र त्यसको जवाब दिन उहाँ चाहन थाल्नुहुन्छ। र जवाब दिँदा आवाज चाहिँ अलि बढी आउन थाल्छ, बोली अलि बढी हुन थाल्छ र त्यो व्यक्ति झन उहाँलाई उस्काउन थाल्नुहुन्छ।
परिणाम हुन्छ उहाँ त्यो अभिनय जुन चक्रव्यूह जुन रचेको हुन्छ मान्छे त्यसको चक्रमा चाहिँ उहाँ फस्नुहुन्छ र उहाँले अति दुःख पाउनुहुन्छ र उहाँले वर्ष वर्ष गरेको तपस्या एउटा मामुली मान्छेको चक्रमा परेर उहाँ सबै ध्वस्त गरिहाल्नुहुन्छ। त्यसकारणले भनेको छ प्रिभेन्सन इज द बेटर देन क्योर। यस्तो व्यक्तिलाई देख्ने बित्तिकै हामीले चाहिँ त्यसको कुराबाट फस्नुभन्दा पहिले हामीले सचेत भइहाल्नुपर्छ। के जरुरी छ सबै प्रश्नको जवाब दिनै पर्छ भनेर, के जरुरी छ सबै प्रश्नको जवाब दिँदैमा मान्छे चाहिँ संसार चाहिँ एकदम संसारका व्यक्तिहरू परिवर्तन भइहाल्छ भनेर। महान पुरुषहरू कहिले पनि कुनै चीज म जानेको छु कहिले पनि भन्नु भएन। किनभनेदेखि त्यो चक्रव्यूह रच्ने मान्छेहरूको त्यसमा दाउ लागेन। दाउ नलागोस् भनेर उहाँले केही जानेर पनि जानेको छैन भन्नुभयो। किनभने यो संसारमा धेरै किसिमको मान्छेलाई उक्साउने, मान्छेलाई रिसाउन लगाउने, मान्छेलाई चाहिँ उनको बाटो छ जुन मार्ग छ त्यो बाटोबाट मार्गबाट चाहिँ उसलाई चाहिँ हटाउने, त्यो मार्ग छोडाइदिने यस्ता खालका चक्रव्यूह रच्ने मानिसहरूको बस्ती हो यो संसार। तसर्थ उच्च मान्छे बन्नलाई, ज्ञानी भएर जिउनलाई यो काँडाको संसारमा गाह्रो छ। यो काँडाको संसार हो। सद्गुरु कबीर साहबले यसलाई काँडाको संसार भन्नुभएछ। ये संसार काँडों की बाड़ी, काँडा के बाड़ी, उलझ उलझ मरी जाना है, रहना नहीं देश बिराना है भन्नुभएको छ। यसलाई काँडाको घाडी भन्नुभएछ संसारलाई। काँडा घाडीमा पस्नु भयो भने एउटा काँडा छोडाउनु भयो भने एउटा कपडाबाट फेरि अर्को काँडा समात्छ, अर्कोलाई छोडायो भने फेरि अर्कोले समात्छ अनि मान्छे त्यसैमा अल्झिकन यो जीवन अमूल्य जीवनलाई बुझ्नै पाउनुहुन्न। तसर्थ गुरुदेवले यो कुरा हामीलाई अगावै जानकारी दिइसक्नु भएको छ। अनि यो काँडाको घाडीमा यही मानिसले उस्काउने मानिसहरूको बास हुन्छ। विभिन्न कुरा, अनावश्यक कुरा पनि ल्याएर राखिदिनुहुन्छ। अब तपाईँ त्यसको जवाब दिइराख्नुहोस्। उहाँले एउटा कुरा बोलिदिनुहुन्छ, त्यसको जवाब दिँदा तपाईँको कुनै न कुनै कुराबाट तपाईँ फसिहाल्नुहुन्छ। कुरा त हो। अनि फस्नुभयो भने त्यही कुरा लिएर तपाईँलाई चाहिँ विभिन्न जालमा चाहिँ तपाईँलाई बेरेर तपाईँको जुन मार्ग छ, तपाईँको जुन बाटो छ, त्यो बाटो तपाईँको आपसे आप त कसैले तपाईँले अवरुद्ध गर्नु पर्दैन, वो आपसे आप अवरुद्ध भएर जान्छ। यस्तो संसार छ यो। त्यसकारणले हामी यस्तो व्यक्तिहरूबाट एकदम सचेत हुनुपर्छ र उहाँले जे भन्नुहुन्छ होला, हुन सक्छ, यस्तो कन्फ्युज पार्दिने हो अनि मात्रै हामी जोगिन पाउँछौँ, नत्र त्यसको चाहिँ कुनै विकल्प नै छैन। यस्ता ऋषिमुनिहरू पनि हुनुहुन्थ्यो जसलाई यही चक्रव्यूहमा पारेर उहाँले जीवनभर गरेको तपस्याहरूलाई भङ्ग गराइदिनु। त्यति मात्र होइन, यो संसारमा चाहिँ विभिन्न किसिमको अभियोग, विभिन्न किसिमको लान्छना, अनावश्यक कुराहरू शुद्ध मान्छेमा चाहिँ लाग्ने गर्दछ। जुन जरुरी छैन, आवश्यकतै छैन, उसले गरेकै हुँदैन, त्यस्तो काम कहिले गरेकै हुँदैन र पनि त्यो व्यक्तिमाथि त्यो कुरा थोपारिन्छ। त्यसकारणले यो संसारिक जति मोह माया प्रेम स्नेह जति पनि यो मायाका जालहरू छन्,
मोहका जालहरू छन्, चक्रव्यूहहरू छन्, ती सबै कुराहरूबाट सुरक्षित रहनको लागि त्यो स्वस्थ मस्तिष्क भएका महान तत्त्वहरू जहिले पनि संसारबाट उहाँ अलि बेग्लै किसिमको जीवन उहाँलाई जिउनु पनि परेको हुन्छ र जिउनु पनि पर्दछ। संसारिक जीवन जस्तो भयो भनेदेखि त के फरक भयो? संसारिक जीवन जो सबैको जीवन छ, त्यही जीवन जस्तो जीवन भयो भने त्यो युनिक हुन पनि पाएन नि त। आउँछन् परीक्षा, भनाइ छ सन्तको परीक्षा पल पलमा हुन्छ भने अरू परीक्षाहरू वर्ष र 2 वर्षमा हुन्छ, तर सन्तको परीक्षा जुन छ त्यो हरेक पल पलमा भइरहेको हुन्छ। हामी त्यो परीक्षाका परीक्षार्थी हौं जो हाम्रो परीक्षा पल पलमा भइरहेको छ। हामी महान पुरुषका अनुयायी हौं। हामीले एकदम सानो बनेर जीवन जिउनु पर्ने हुन्छ। संसारमा ठुलठुला मानिसहरू धेरै छन्, उहाँहरूको नक्कल गर्नु हुँदैन। जब सबै कुरा जानकार भइसकेपछि फेरि नक्कल के को? वो आफै युनिकमा एउटा युनिकता हुनुपर्छ र त्यही अनुसारको जीवन जिउँदाखेरि एक सफल व्यक्तिको सफल गन्तव्यमा शान्ति, पूर्ण रूपले शान्ति उहाँ अनुभूति गर्न सक्नुहुन्छ। यही 2 शब्दको साथ आजको सत्संग कार्यक्रमबाट म बिदा चाहन्छु। समय अनुकूल भए पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई छुटौं। सत्संग राम्रो लागे अवश्य लाइक र सब्स्क्राइब गरिदिनु होला प्लिज। शाही बन्दगी।